हेलो गाइस, हामी आज रेनबो ट्राउट फार्म जाँदैछौँ। म्यागाउँ म्यागाउँ गाउँपालिका अलिकति तपाईँको एकदम झन् हेलो गाइज, हामी चाहिँ अब ट्राउट पक्रिन जाँदैछौँ। यहाँ चाहिँ ट्राउट फार्म हो, नुवाकोटको खतरा छ। यहाँ चाहिँ अब जुका चाहिँ खतरा लाग्छ। यहाँ अब हामी ट्राउट माछा पक्रिन्छौँ। यहाँ आएर अर्ग्यानिक रहन्छ पानी त, यो ट्राउट खोलाको पानी ट्रकसँगले चिसो छ। ल हेर्नुहोस् ट्राउट, ट्राउट माछा धेरै लगानी छ यहाँ त। ट्राउटै मात्रै कच्चा कच्चा हेर्नु है। ठुलो सानो सबका हाराहारी के त्यो चाहिँ ठ्याक्कै यो जङ्गलको बिचमा छ क्या, नुवाकोटको नुवाकोट जिल्लाको म्यागाउँ गाउँपालिका भन्ने ठाउँ हो। त्यहाँ चाहिँ खोला खोला ठुलो आए पनि केही हुँदैन क्या, त्यही ठुलो खोला आउँदैन, त्यही भएर खतरा छ। भाइ कहाँको लाने, त्यहाँको हामी ट्राउट माछा पक्रिन्छौँ। जान त टेक्चर उगाउनु त, टेक्चर उगाउनु न। यहाँ यहाँ भिडियो बनाउनु त म उगाउँछु क्या माछा। यताउता पनि न, यताउता यता भाइ पठाउनु न क्यामेरा। अलि अलि उठा बढाउनु पर्छ यताखेरि त। टोक्छ क्या, भिडियो हाल्ने हो क्या। यो भाइले ट्राउट मार्दैछ यहाँ, ऊ तपाईँले मर्छ ट्राउट। असला ओरिजिनल छ यहाँ त्यहाँ है। कति केजी हो, 3 केजी, 4 केजी पुग्नु आएर केजी 4 केजी हो गाइज। ट्राउट माछा हो, ट्राउट माछा खतरा हुन्छ ट्राउट माछा यो। अब ल ट्राउट हामीले मारिसक्यो, अब त्यसलाई हामी फोरेर अब त्यसलाई फ्राई हान्छौँ गाइस। ल त्यहाँ यहाँ भाइले फोर्दैछ माछा, खतरा त गर्दा तिमीहरूले पाउने आज दिदीहरू हुनुहुन्न, दिदीहरू कहाँ जानुपर्छ गाउँ। अझै ट्राउट माछा अब फ्राई हुँदैछ, हाम्रो खतरा तरिकाले फ्राई हुन्छ। के हो चाउचाउ छ भने चाउचाउ बनाऊ न, चाउ छ
मसा खाने चिरा होला नि त हैन ए कि चिरा नि छैन यार ग्रेभी र फाइन खाउनु दुइटै ग्रेभी पनि बनाउँ ल ची आवे भाइयो हैन के अहिले ग्रेभी बनायो भने के उ त चाहिँ के हो त्यो पा हो टेक्सर पा खाने तिमीहरू पनि खान्छौ पा विकमसाले पा खानु भएको छ पा त है यो निगुरो लिएर जाउँ ल अलिकति हामी आइपुग्नु थाल्यो भने कमानमा पुग्छौँ बनाएर भनौँ त तर मात्रै कुरो मिल्छ गएर अरू त के चिया भाइहरू कडा छन् यहाँ त स्पेसल गर्छन् त्यो चाहिँ देख्छ त्यहाँ खाममा हो